नमस्कार दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आजको यस भिडियोमा अब आउँदै गरेका आइपिओहरूको बारेमा जानकारी दिँदैछु। अब आइपिओ निष्कासन गर्ने कम्पनीहरूमध्ये 17वटा हाइड्रोपावरका कम्पनी, 4वटा माइक्रो फाइनान्स, 2 इन्सुरेन्स र 2 अदर्स गरेर टोटल 25वटा कम्पनीहरूले आइपिओ अब चाँडै निष्कासन गर्दैछन्। यी कम्पनीहरूले नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि आवेदन दिइसकेका छन्। आइपिओ निष्कासनको लागि 13वटा कम्पनी पहिलो चरणमा छन्, त्यस्तै 2वटा कम्पनी दोस्रो चरणमा छन् र 4वटा कम्पनीहरू अन्तिम चरणमा छन् अनि 6वटा कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति पाएर पनि हालसम्म आइपिओ निष्कासन गरेका छैनन्। आइपिओ निष्कासनको लागि पहिलो चरणमा 13वटा कम्पनीहरू छन्। सयपत्री हाइड्रोपावर कम्पनीले कुल 9 लाख किता आइपिओ निष्कासनको लागि गत साल फागुन 20 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने सयपत्री हाइड्रोपावरको बिक्री प्रबन्धकको रूपमा एनआइभिएल एस क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै अर्को नम्बरमा छ अप्पर सोलु हाइड्रो इलेक्ट्रिसिटी कम्पनी लिमिटेड। यसले कुल 33,07,500 किता आइपिओ निष्कासनको लागि गत साल चैत 16 गते आवेदन दिएको थियो भने अप्पर सोलुको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकका रूपमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै 3 नम्बरमा छ दोर्दीखोला जलविद्युत कम्पनी लिमिटेड। यसले कुल 29,51,929 किता आइपिओ निष्कासनको लागि वैशाख 21 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने दोर्दीखोलाको इस्यु म्यानेजर सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै 4 नम्बरमा छ अप्पर हेवाखोला हाइड्रोपावर लिमिटेड। यसले कुल 20 लाख किता आइपिओ निष्कासनको लागि जेठ 2 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने अप्पर हेवाखोलाको बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। 5 नम्बरमा छ नेस्टो समृद्धि लघुवित्त वित्तीय संस्था लिमिटेड। यसले कुल 8,28,750 किता आइपिओ निष्कासनको लागि असार 6 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा ग्लोबल आयामी क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै 6 नम्बरमा रहेको छ इमर्जिङ नेपाल लिमिटेड। यसले कुल 5,55,600 किता आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा असार 20 गते आवेदन दिएको थियो भने यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै 7 नम्बरमा रहेको छ जाल्पा सामूहिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यसले 5,22,000 किता आइपिओ निष्कासनको लागि गत असार 20 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै 8 नम्बरमा छ राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड। यसले कुल 8,50,000 किता आइपिओ निष्कासन गर्नका लागि गत असार 24 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनबिएलएस क्यापिटल लिमिटेड रहेको छ। 9 नम्बरमा रहेको छ मोलुङ हाइड्रोपावर कम्पनी लिमिटेड। यसले कुल 35,31,000 किता आइपिओ निष्कासन गर्नका लागि श्रावण 1 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेड रहेको छ। 10 नम्बरमा रहेको छ रिलायबल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। यसले कुल 60 लाख किता आइपिओ निष्कासनको लागि श्रावण 12 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सिभिल क्यापिटल लिमिटेड रहेको छ। रिलायबल लाइफ इन्सुरेन्सले चाहिँ प्रिमियममा आइपिओ निष्कासन गर्दैछ। यसले 212 रुपैयाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। 11 नम्बरमा छ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड। यसले कुल 2,66,250 किता आइपिओ निष्कासन गर्नको लागि श्रावण 13 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। 12 नम्बरमा छ रिभर फल्स पावर लिमिटेड। यसले कुल 34,30,000 किता आइपिओ निष्कासनको लागि श्रावणको 13 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै 13 नम्बरमा छ 3 स्टार हाइड्रोपावर कम्पनी लिमिटेड। यसले कुल 12,31,250 किता आइपिओ निष्कासनको लागि गत श्रावण 16 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। यी 13वटा कम्पनीहरू आइपिओ निष्कासनको लागि पहिलो चरणमा रहेका कम्पनीहरू हुन्। अब हामी कुरा गरौँ आइपिओ निष्कासनको लागि दोस्रो चरणमा रहेका कम्पनीहरूको बारेमा। आइपिओ निष्कासनका लागि दोस्रो चरणमा रहेका कम्पनीहरू 2वटा छन्। पहिलो नम्बरमा छ डिसोम मिडिया नेटवर्क लिमिटेड। यसले कुल 23,85,000
229 किता आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा 1 वर्ष अघि आवेदन दिएको थियो 2077 3 महिना 30मा र यसको इस्यु म्यानेजर भनेको ग्लोबल आयामी क्यापिटल लिमिटेड रहेको छ। डिस मिडिया नेटवर्क लिमिटेडले चाहिँ यो जुन आइपिओ प्रक्रिया छ त्यो प्रक्रियालाई यहीँ नै स्थगित गरेर यसले प्रिमियममा आइपिओ निष्कासन गर्नको लागि फेरि आवेदन दिँदैछ भन्ने कुरा सुन्नमा आएको छ। र अर्को कम्पनी रहेको छ आयामी इन्सुरेन्स कम्पनी लिमिटेड। यसले कुल 60 लाख किता आइपिओ निष्कासन गर्नको लागि जेठ 31 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ र यसको इस्यु म्यानेजर भनेको सिभिल क्यापिटल लिमिटेड रहेको छ। अब कुरा गरौँ आइपिओ निष्कासनको लागि तेस्रो चरणमा अथवा अन्तिम चरणमा रहेका कम्पनीहरूको बारेमा। आइपिओ निष्कासनको लागि तेस्रो चरण अथवा अन्तिम चरणमा 4वटा कम्पनीहरू छन्। पहिलो नम्बरमा छ विन्ध्यवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड। यसले कुल 25 लाख किता आइपिओ निष्कासनको लागि लगभग 2 वर्ष अघि 2076 माघमा आवेदन दिएको रहेछ। यसको हालसम्म एप्रुभ भएको छैन। विन्ध्यवासिनी हाइड्रो पावरको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। यस्तै अर्को छ हिमालयन हाइड्रो पावर लिमिटेड। यसले कुल 22,50,000 किता आइपिओ निष्कासनको लागि 2076 सालमा आवेदन दिएको रहेछ र यसको बिक्री प्रबन्धकमा जनता क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै अर्को छ बलेफी हाइड्रो पावर। यसले कुल 36,55,940 किता आइपिओ निष्कासनको लागि 2077 फागुन 25 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो र यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आयामी क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै अर्को छ ग्रिन भेन्चर लिमिटेड। यसले कुल 62,50,000 किता आइपिओ निष्कासनको लागि 2077 फागुन 28 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल लिमिटेड रहेको छ। अब हामी कुरा गर्दैछौँ नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको लागि अनुमति पाइसके पनि सर्वसाधारणमा आइपिओ जारी नगर्ने कम्पनीहरूको बारेमा जानकारी दिँदैछु। धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्न अनुमति पाइसके पनि 3वटा कम्पनीहरूले हालसम्म सर्वसाधारणमा आइपिओ जारी गरिसकेका छैनन्। त्यसमध्ये पहिलो नम्बरमा छ मध्य भोटेकसी जलविद्युत कम्पनी। यसले 1,50,00,000 किताको आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ भने यसले आयोजना प्रभावित क्षेत्रको लागि आइपिओ निष्कासन गरिसकेको छ भने अब सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। र अर्को कम्पनी छ सामलिङ पावर कम्पनी लिमिटेड। यसले कुल 12,30,000 किता आइपिओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ भने त्यस्तै अर्को कम्पनी छ न्याली हाइड्रो पावर कम्पनी लिमिटेड। यसले कुल 40,50,000 किता आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। यो भिडियोमा तपाईहरूले अपकमिङ आइपिओको बारेमा जानकारी पाउनुभयो होला। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।